प्राधिकरणले गत आर्थिक वर्षमा 1 अर्ब 1 करोड रुपियाँको नाफा आर्जन हुने प्रक्षेपण गरेको छ। यसै सन्दर्भमा हामीसँग प्रत्यक्ष कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। घिसिङज्यू, इमेज समाचारमा यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, अब यत्रो समयदेखि घाटामा रहेको विद्युत प्राधिकरणले अहिले आएर 1 अर्ब 1 करोड नाफा गर्न सफल भयो, यसको लागि सबैभन्दा पहिला तपाईँलाई बधाई पनि र हामी सबैलाई बधाई र तपाईँलाई धन्यवाद पनि। र यो समस्या प्राधिकरणमा के रहेछ घिसिङज्यू, र यसलाई सुधार चाहिँ के गर्नुभयो? विद्युत प्राधिकरणको नाफा गत वर्ष पनि हामीले पहिलो वर्षमै नाफामा लान सफल भयौँ। यसपालिको अहिले हामीले प्रोभिजनल फिगर 1 अर्ब प्लसमा चाहिँ नाफा छ भन्ने देखाएका छौँ। यो अझ बढ्न पनि सक्छ फाइनल अडिटमा। र विद्युत प्राधिकरण विगत लामो समयदेखि घाटामा रहेको संस्था थियो। यो संस्थालाई नाफामा ल्याउनलाई धेरै मेहनत गरेको छ। हाम्रा सम्पूर्ण कर्मचारी, सम्पूर्ण व्यवस्थापनमा बसेका साथीहरू लगायत मन्त्री मन्त्रालय सबैको सहयोग छ। यसमा वास्तवमा भन्ने हो भने विद्युत प्राधिकरणलाई नाफामा ल्याउनलाई विभिन्न चाहिँ कामहरू हामीले अगाडि बढाएका छौँ। मुख्य गरेर यो चोरी नियन्त्रण लाई हामीले करिब करिब चाहिँ 5-6% हारारीमा चोरी नियन्त्रण यो लस चुहावट छ घटाएका छौँ, करिब 20% झारेका छौँ। र अर्को चाहिँ लोड सेडिङ अन्त्य हुँदा, लोड सेडिङ देशबाट मुलुकबाट अन्त्य हुँदाखेरि हाम्रो रेभेन्यू पनि बढेको छ। यो रेभेन्यू जुन हाम्रो सहरी क्षेत्रको धेरैजसो सहरी क्षेत्रमा अलि बढी चाहिँ पेमेन्ट गर्ने ग्राहकहरू बढी हुन्छन्, र यस्ता रेभेन्यू बढ्दाखेरि हाम्रो रेभेन्यूमा पनि ठुलो इम्प्याक्ट ल्याउँछ। यसले गर्दा पनि भएको छ भने हाम्रा यो जुन यो खर्च कटौती प्लस चाहिँ हाम्रा आयोजनाहरूबाट, जलविद्युत आयोजनाबाट उत्पादन हुने विद्युतकोलाई अप्टिमम बढीभन्दा बढी जेनेरेसन गर्ने, र इम्पोर्टलाई पनि हाम्रो आयात जुन भारतबाट इम्पोर्ट हुन्छ त्यो आयातलाई पनि कम चाहिँ कम दरमा चाहिँ आयात हुने किसिमले त्यो अप्टिमम इम्पोर्ट गर्नुपर्ने, विभिन्न रेटमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। कम इम्पोर्टलाई बढी इम्पोर्ट, कम दरको चाहिँ आयातलाई बढी इम्पोर्ट गर्ने र बढी दरको आयातलाई अलिक कम इम्पोर्ट गर्ने त्यो व्यवस्थापन पनि गर्नु परेको हुन्छ। र यी सम्पूर्ण काम कार्यले गर्दाखेरि हामीले विद्युत प्राधिकरणको अहिलेको चाहिँ स्थितिमा हामी आइपुग्न सफल भएको छौँ। घिसिङज्यू, अब यो विद्युत चुहावट नियन्त्रण अहिले नाफामा जानुको एउटा मुख्य कारकको रूपमा देखिएको छ। अब यो विद्युत चुहावटमा प्राधिकरणभित्रकै कर्मचारीहरू संलग्न हुने घटनाहरू पनि बारम्बार आउने गरेको थियो, त्यो कतिको त्यसलाई नियन्त्रण गर्न कतिको हदसम्म तपाईँहरू सफल हुनुभयो? अब विद्युत चुहावट भन्दाखेरि अहिले दुई किसिमको चुहावट, एउटा प्राविधिक चुहावट र अप्राविधिक चुहावट भन्छौँ। प्राविधिक चुहावट अब प्रसारण लाइनमा करिब 5.5% रहन्छ नै, र वितरण लाइनमा 8-9% रहन्छ। अहिले हामीले अप्राविधिक चुहावट 20%, 6-7% अझै पनि अप्राविधिक चुहावट छ भन्ने हामीले आकलन गरेका छौँ। अब विगतमा चाहिँ हाम्रा कर्मचारी पनि संलग्न छन् भन्ने कुराहरू आएकै हो, तर के हो भने अहिले हाम्रो कर्मचारीहरूले जुन हिसाबले अगाडि कामहरू अगाडि बढाएका छन् यो सराहनीय नै छ। सबै क्षेत्रमा चाहिँ कर्मचारीहरूको सहयोग बिना विद्युत चुहावट नियन्त्रण हुँदैन। हाम्रा सबै कर्मचारीहरू चुहावट नियन्त्रणमा अगाडि बढेको छ, र स्थानीय प्रशासनले पनि ठुलो सहयोग गरेको छ। अहिले चुहावट भन्दाखेरि हामीले प्राविधिक र अप्राविधिक दुवै चुहावटलाई नियन्त्रण गर्नलाई अगाडि बढेका छौँ। अहिले चाहे अनुसारको घिसिङज्यू, अब यो चुहावटकै कुरा गर्दा, अब इतिहासमै प्राधिकरणमा पहिलोपल्ट यस्तो सफलता पायो, चुहावट कम भएको यो आर्थिक गत आर्थिक वर्षमा भनिएको छ, र सबैभन्दा नाफाको प्रमुख कारण पनि कारक पनि यो चुहावटलाई नै लिएको छ अहिले, र के हुन सकिरहेको थिएन र कसरी यो सम्भव हुन पुग्यो?
मुख्य गरेर के हो भने चुहावट जुन थियो हाम्रो 25 देखि 30% को बीचमा सधैँ रहन्थ्यो, अहिले हामी 20% को आरआरीमा आएका छौँ, तर हामीले सोचे अनुसार अझै भएको छैन, हामी 15% झार्छौँ भन्ने छौँ 1-2 वर्ष भित्रै। अब यो वास्तवमा भन्यो भने विगतका समयमा जुन हिसाबले नेतृत्वले लिडरसिप लिने तहबाट विद्युत चुहावट नियन्त्रणमा जुन किसिमको एग्रेसिभनेस देखाउनु पर्थ्यो मन्त्रालयदेखि मन्त्रीको, अहिले अस्ति मात्रै हामीले ऊर्जा मन्त्री चाहिँ गृहमन्त्री लगायतका सबै बसेर विद्युत चुहावट नियन्त्रणमा सबैको सहयोग सबैको समन्वय गरेर अगाडि बढ्ने भनेर एउटा क्याम्पेनै अगाडि बढाएका छौँ। यहाँ सबैको चाहिँ एउटा समन्वयको कारणले पनि हामी सफल भएका छौँ, तर हामीले जे चाहेका थियौँ त्यो सफलता अझै पनि भएको छैन, तराईका धेरै ठाउँहरूमा अझै पनि चुहावट छ र मुख्य कुरा हाम्रो विद्युत प्राधिकरणभित्रको जुन हाम्रो कर्मचारीहरूको अहिले जुन हिसाबले लागेको छ उहाँहरूको पनि ठुलो योगदान छ, उहाँहरूले गर्दा नै अहिले चुहावट ठाउँ ठाउँमा अहिले चुहावटमा खटेका कर्मचारीहरूले चुहावट समात्ने र कुनै पनि चुहावट भएको अवस्थामा कुनै पनि किसिमको अवरोध अथवा कुनै किसिमको चाहिँ बाहिरबाट इन्फ्लुएन्स गर्ने कुराहरूमा हामीले काहीँ पनि त्यसमा कम्प्रोमाइज गरेका छैनौँ। त्यसलाई हामीले अब यो वर्षायाममा अर्को वर्षदेखि बिजुली अलिकति सरप्लस हुने अवस्था देखिँदै आएको छ, हिउँदयाममा नपुग्ने वर्षायाममा बढी हुने यो अवस्था अन्त्यको लागि भारतसँग इनर्जी ब्याङ्किङको पनि कुरा भइरहेको थियो, त्यो प्रोसेस कति अगाडि बढेको छ, के छ यो विषयमा केही प्रगति भएको छ? आगामी दिनको हाम्रो एउटा मुख्य च्यालेन्ज भनेको यो बर्खायामको इनर्जी जुन सरप्लस देखिन्छ हाम्रो अहिलेसम्मको आँकडाअनुसार, त्यो इनर्जीलाई कसरी म्यानेज गर्ने भन्ने विषय नै हो। त्यो इनर्जी म्यानेजमेन्ट भनेको हामीले एक्सपोर्ट गरेर मात्रै होइन कि यहाँ हाम्रै खपत बढाउने हो, हाम्रो खपत बढाउनको लागि धेरै संरचनाहरू हामीले बढाउनु पर्ने हुन्छ, यो वितरण संरचनाहरू लगायत यो जुन डिमान्ड साइडमा हामीले गर्नुपर्ने काम धेरै छन्, यो ब्याट्री चार्जिङ स्टेसन ग्यास रिप्लेसमेन्ट अरू चाहिँ हाम्रा डिमान्डका सोर्सहरूलाई अगाडि बढाउने कुरा हो, हामीले खपत बढाउने हो र बाँकी रहेको बिजुलीलाई चाहिँ हामीले इन्डियामा इनर्जी ब्याङ्किङ थ्रु जुन बर्खायाममा हामीले एक्सपोर्ट गर्ने र हिउँदयाममा त्यही बिजुली हामीले इम्पोर्ट गर्ने त्यो हिसाबले इनर्जी ब्याङ्किङको कुराहरू चलिरहेको छ। अहिले हाम्रो जोइन्ट स्टेयरिङ कमिटी भन्ने सचिव स्तरीय मिटिङहरूमा पनि त्यो कुरा चलेको छ, लास्ट टाइम पनि चलेको छ र यो विषयमा व्यापक छलफल भइरहेको छ र यो चाँडै नै यसको रिजल्ट आइरहेछ। यो अलिक क्वालिटी इनर्जी भन्ने कुरा पनि आइरहेछ कि, यो क्वालिटी इनर्जी के हो अलिकति प्रष्ट रूपमा बताइदिनुहोस् न। अहिले हामीलाई विद्युत प्राधिकरणको लोड सेडिङ अन्त्य भइसकेपछि मैले 4 च्यालेन्जको रूपमा लिएको छु। एउटा हाम्रो नियमित र भर पर्दो बिजुली, नियमित भनेको रिलायबल इनर्जी, टाइम टाइममा ट्रिपिङ हुन्छ, सिस्टम जान्छ, कतै चाहिँ विद्युत अवरुद्ध हुन्छ, यो प्राविधिक कारणले अवरुद्ध भइरहेको छ, यो यसलाई समाधान गर्ने एउटा ठुलो च्यालेन्ज छ। र अर्को गुणस्तरीय बिजुली भनेको भोल्टेज, हाम्रो चाहिँ विद्युतको भोल्टेज हुन्छ, भोल्टेज र फ्रिक्वेन्सीको कुरा हुन्छ, भोल्टेज चाहिँ डाउन भएर ठाउँ ठाउँमा मोटरै नचल्ने, तराईतिर चाहिँ यो बर्खायाममा यो गर्मीयाममा मुख्य गरेर एसीहरू चल्ने, यो इन्डक्टिभ लोड भन्छौँ हामी, इन्डस्ट्रीतिर इन्डस्ट्री पनि त्यतिकै हुन्छ नि, फ्यान लोड पनि धेरै बढ्दाखेरि भोल्टेज एकदम डाउन भएर मोटरदेखि लिएर घराइसी इक्विपमेन्टहरू नचल्ने अवस्था केही ठाउँहरूमा देखिन सक्छ, त्यस्तोलाई चाहिँ सुधार्नको लागि भोल्टेज चाहिँ चाहिएको, हामीले चाहिँ प्रिस्क्राइब गरेको भोल्टेजमा लाइन दिने र फ्रिक्वेन्सी पनि त्यही हिसाबले दिने भन्ने नै यो गुणस्तरीय बिजुली दिने हो र यसलाई चाहिँ हामीले सुधारको लागि हामीले अर्को च्यालेन्जको रूपमा लिएका छौँ। र त्यस्तै गरेर अहिले गाउँ गाउँमा धेरै ठाउँमा क्याजुअल्टीहरू भएको छ, सेफ्टीका विषयहरू आएका छन्, यो काठका पोल ढल्ने र ठाउँ ठाउँमा चाहिँ करेन्ट लाग्ने, यो पब्लिक क्याजुअल्टी हुने, स्थानीय र हाम्रो कर्मचारी क्याजुअल्टी हुने, यी अर्को च्यालेन्ज छन्,
यो इनर्जी म्यानेजमेन्टको च्यालेन्ज अर्को अघि मैले भनिसकेँ, यी चारवटा च्यालेन्जलाई अगाडि चाहिँ हामीले समाधानको लागि हामी अगाडि बढ्नुपर्नेछ। हिजो पनि यो चाहिँ रिलायबिलिटीको क्वालिटीको र यो सेफ्टीको विषय हिजो पनि थियो, लोड सेडिङको बेलामा त्यति फिल गर्दैन थियो, अहिले लोड सेडिङ छैन भनेपछि पब्लिकले आम पब्लिकले बत्ती एकछिन जानसाथ अलिक भोल्टेज डाउन हुनासाथ यो के भएको लोड सेडिङै भएको जस्तो फिल गरेको छ। यो यसलाई समाधान गर्नलाई हामीले यो बृहत चाहिँ एउटा योजना बनाएर अहिले ऊर्जा मन्त्रालयले बृहत योजना बनाएर अगाडि बढ्ने हामीले मुख्य हामीलाई समय दिनुभयो, हामी धेरै धेरै आभारी छौँ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ।